नेपाल विद्युत प्राधिकरणले शनिबारदेखि भारतमा विद्युत निर्यात पुनः सुरु गरेको छ नदीमा पानीको बहाव बढेपछि बिजुली उत्पादन बढेकाले भारत निर्यात सुरु गरिएको प्राधिकरणले जनाएको हो आज एक सय मेगावट विद्युत भारत निर्यात गरिएको छ प्री प्रिमनसुन सुरु भएसँगै नदीमा वहाप बढेपछि उत्पादन तेह्र सय मेगावटको हाराहारीमा पुगेको प्राधिकरणले जनाएको छ अब के के दिन प्रसारण लाइनको अवस्था जाँच गरेर मात्र थप विद्युत निर्यात गर्ने प्राधिकरणको तयारी छ प्राधिकरणले आज करिब सात रुपियाँ प्रति मेगावटको हाराहारीमा निर्यात गरेको जनाएको छ हिउँद लागेपछि प्राधिकरणले पुसे तिस तिनदेखि भारतमा बिजुली निर्यात बन्द गरेको थियो